हेलो सबैजना नमस्कार। आज हामी सुकुनाबाट शिव खोलासम्मको एउटा राइड भिडियो बनाएर हाल्दैछौँ। र हामी सपरिवार सबैजना आज चाहिँ घुम्दै घुम्दै रङचङ भएर शिव खोला अनि शिव खोलादेखि मन्दिर दर्शन गरेर अगाडि मालुटासम्म जाने सोचेको छौँ। त्यसले गर्नु दिन पनि दामी छ र यो भिडियोलाई अल्छी लाग्दो नहोस् भनेर चाहिँ अलिक स्पिड 2x स्पिडमा चलाएको छ। स्पिड बारेर साइडमा देख्दै गर्नुभएको सानो हाम्रो दार्जिलिङको ट्रेनको लिक जो चाहिँ सुकुनादेखि सुरु भएर गएको दार्जिलिङसम्म जान्छ। आज दिन पनि एकदम राम्रो ज्यारो दिन, बाटो पनि खुल्ला, मजा आउँदैछ। तपाईँहरू लास्टसम्म हेर्नुहोस्। यो बाटो चाहिँ सुकुनादेखि दार्जिलिङसम्म जाने ब्रिटिसले बनाएको सबभन्दा पुरानो बाटो हो। यसलाई नेसनल हाइवे 55 भनिन्छ होइन। यो बाटोबाट तपाईँ तिनधारे हुँदै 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 खरसाङ निस्केर खरसाङबाट दार्जिलिङ पनि जानु सक्नुहुन्छ। तर हामी चाहिँ आज यो बाटोबाट मालुटार सिमिटार भन्ने बाटोपट्टि लागेर शिव खोला भएर मालुटारसम्म जाने चाहिँ आज हामीले सोचेको छौँ। यो बाटो गुल्मा फरेस्टको बिचबाट रिजर्भ फरेस्टको बिचैबाट निस्केको छ र यहाँ हात्तीहरू पनि लाग्छ, भालु चितुवाहरू पनि लाग्न सक्छ है। राति चाहिँ अलिक अभोइड गरेर हिँडेर गएको यो बाटो। धेरै पिक्चरहरू सुटिङ भएको छ। तर मलाई चाहिँ अगरै मन परेको चाहिँ तपाईँको परिणति पिक्चर चाहिँ यहीँ ट्रेनमा सुट भएको छ होइन। त्यो एउटा फेमस गीत पनि तपाईँको सुट भएको छ। कस्तो मजा रेलीमा, मैले बाइक कुदाउँदै त्यही गीत सुन्दै जाँदैछु। यो जग्गा चाहिँ हाम्रो लोकल टुरिस्टहरूको चल्दै छेउछाउ पर्न चाहिँ एकदम सजिलो। अलिकति गरम भयो भने बाइक लिएर उकालो मजाले आएर एकछिन पाहाडको हावा खाएर एकदम सफा हावा खाएर फेरि मधेसमा घुम्न सक्ने जग्गा टुरिस्टहरूको लागि एकदमै दामी जग्गा भएको छ। र सन्डे स्याटरडे त मोटामोटी भिडै हुन्छ बाटो जाँदै हुन्छ।
भन्दा भन्दै रङटङ पनि आइपुगिहाल्यो। अब यहाँबाट सिधै गयौँ बाटो दार्जिलिङ पुग्छ। हामी चाहिँ यता लाग्छौँ दाइतिर मारुटार शिवखोलापट्टि। अब चाहिँ चिया बगान मारुटार टी स्टेटहरू सिमटा त्यो टी स्टेटहरू अब सुरु हुन्छ। टी स्टेटमा बाइक चलाउँदै जानु अझै मजा आउँदै जान्छ। अब चाहिँ पुरै एकदम चिया बगान आयो। टी स्टेटहरू मात्रै छ अब यहाँदेखि उता माथिसम्म र बाटो पनि एकदमै सानो भएर गयो। तर बाटो चाहिँ धन्न पिडब्ल्यूलाई धन्यवादै भन्नुपर्ने छ। एकदमै दामी बनाएको रहेछ। बाइक चलाउँदा एकदमै मजा आउने, उकालै भए पनि आरामले मजाले बाइक जानु सक्ने खालको रहेछ। हामी भन्दै जाँदैछौँ। हेर्नुहोस् अब पुगिहाल्छौँ, बेसी टाइम लाग्दैन। जुन स्पिडले हामीले भिडियो क्यामेरा स्पिड गरेको छौँ अबको 5-6 मिनटमा हामी शिव बाटोमा हामी जस्तै घुम्ने मान्छेहरू धेरै नै थियो। तर पनि बाटो खुल्ला भएकोले गर्दा होला धेरै मान्छे जस्तै नलाग्थ्यो। एक त एकदम त्यही बसेर एकछिन हेरिरहेको जस्तो होइन। गाडी चलाउँदा त्यहाँबाट ओह्रालो हेर्ने सिलगढी सबै देख्ने, सिलगढी बागडोग्रासम्म सबै देख्ने। यताबारी हेऱ्यो भने फेरि तिनधारे तपाईँको महानदी मजाले देख्ने। फेरि सिधा हेर्ने दिलारा, एकदमै दामी जग्गा। अब नर्बुङ टी स्टेट त मजाले हामीले हेरिसक्यौँ। अब तल ओह्रालो जाँदैछौँ। मजा आयो। गाडीहरू पनि नभएको बाटो, शान्ति, एकदम सफा हावा, खुल्लामा मजा आउँदैछ। तपाईँहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अब शिव खोला पुगेपछि मन्दिरको दर्शन गर्नुहोला, दर्शन गर्नुहोस्।
इन्जोय गर्नुहोस् र सबैलाई यहाँसम्म हेर्नुभयो भने भिडियो सबैलाई धेरै धेरै धन्यवाद।